नमस्ते, फेरि हामी लाइभमा आएको छौँ। अघि टेक्निकल प्रब्लम भयो र हाम्रो अडियो पनि कतै कतै प्रब्लम भएर त्यसलाई करेक्सन गऱ्यौँ र फेरि लाइभमा आएको छौँ त्यही गीत सुनाउनको लागि। नोट आउट भएको रहेछ, फेरि मिलाएर फेरि गीत गाएर अब फेरि आएको लाइभ। त्यो भिडियो चाहिँ डिलिट गरेको छौँ र यो गीत दुइटा गीत रेकर्ड भएको छ आज रचना रिमाल बहिनीको आवाजमा। एक चिम्टी भन्ने गीत छ जसको चाहिँ शब्द दुर्गा रिमाल दिदीले लेख्नु भएको छ। उहाँ चाहिँ हाल कुन ठाउँमा? साइप्रसमा हुनुहुन्छ। त्यसै गरी किशोर पोखरेल दाईले लेख्नु भएको छ, उहाँ चाहिँ हाल युएसएमा हुनुहुन्छ। किशोर पोखरेल दाईले लेख्नु भएको गीत चाहिँ बहिनी र सुमन केसी दाईको आवाजमा डुएट हुनेछ। आज बहिनीको आवाजमा मात्रै गरियो। हामी एउटा स्थायी होइन स्थायी र एउटा अन्तरा बजाउनेछौँ। अक्युस्टिक नेपाल स्टुडियोमा गीत रेकर्ड भएछ। रेकर्डिस्टमा साथ दिनुभएको छ अजय कार्की भाइले, राजा बाबु थारूले गीत सुनिदिनु भएको होला, अनि सङ्गीत गर्नुभएको छ हाम्रो नवीन कार्की। मैले सङ्गीत गरेको छु र यो पछि पनि हाम्रो दुईवटा गीतहरू छन्। अब कस्तो लाग्छ, के लाग्छ प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है त। कंग्रेट्स भन्नुभएको छ। सुन्नु होला थोरै।
लाइभ हेरेर साथ दिनुभयो, अनि अनि म हाम्रो नवीन दादालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, उहाँले मलाई सम्झिनु भयो यो गीतको लागि, अनि हाम्रो किशोर पोखरेल दाई अनि दुर्गा रिमाल दिदीलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, यस्तो राम्रो शब्द लेखिदिनु भयो, अनि मलाई पनि धेरै धन्यवाद, सुमन दाईलाई पनि एरेन्ज गरिदिनु भयो, सुमन दाईलाई पनि थ्याङ्क यू सो मच मिठो एरेन्ज गरिदिनु भएकोमा, अनि हाम्रो रेकर्डिङ गरिदिने दादालाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, अनि यो लाइभबाट चाहिँ अब बिदा माग्न चाहन्छु, फेरि पनि अब धेरै गीतहरू रेकर्ड हुनेछ, अनि यसरी नै लाइभ अनि धेरै सबैजनाले यसरी नै धेरै माया गरिदिनु होला भन्न चाहन्छु, अब चाहिँ लाइभ बन्द गर्छु है त, बाई, थ्याङ्क यू सो मच.